हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल सामुएल टिप्स च्यानल। यस च्यानलमा हृदयबाट स्वागत गर्दछु। म तपाईँहरूको आफ्नै साथी सामुएल। दर्शकबिन, आजको यस भिडियो अन्तर्गत नेपालको चर्चित सिरियल भुन्टेमा भने चाहिँ टोकलेलाई मन पराउने केटी यानि कि टोकलेको मालिकनीको भूमिकामा खेलिराख्नु भएको वरिष्ठ कलाकार साथी सञ्चारकर्मी रेडियो होस्टर पुनम पाञ्चकोटी, उहाँको बायोग्राफी, उहाँको जीवन सङ्घर्षको कथा, इन्कम, फ्यामिली सम्बन्धी कुरा गर्न गइरहेको छौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। र यदि हजुरहरू पनि कलाकार साथै रेडियो होस्टर सञ्चारिका पुनम पाञ्चकोटी, उहाँको अभिनय रुचाउनुहुन्छ भने, उहाँको अभिनय मन पराउनुहुन्छ भने, उहाँलाई सम्मान गर्दै यस भिडियोलाई लाइक गरी, यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाउन नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आजको हाम्रो विषयतर्फ लागौँ। दर्शकबिन, सुरुमा त कुरा गरौँ कलाकार पुनम पाञ्चकोटी उहाँको बायोग्राफी सम्बन्धी। उहाँको बायोग्राफी सम्बन्धी कुरा गर्नुपर्दा उहाँको रियल नेम भने पुनम पाञ्चकोटी रहेको छ। त्यसरी उहाँको निक नेम साथै पपुलर नेमको कुरा गर्नुपर्दा आम दर्शकहरूले उहाँलाई भुन्टीको पूर्णिमा म्याडम भनेर चिन्ने गर्दछन्। त्यसरी दर्शकबिन, उहाँको जन्म भने चाहिँ अक्टोबर 31 तारिकको दिन भएको थियो र उहाँ हाल भने चाहिँ काठमाडौँ नेपालमा बस्दै आइराख्नु भएको छ। त्यसरी दर्शकबिन, कलाकार पुनम पाञ्चकोटी उहाँ भने चाहिँ प्रोफेसनले चाहिँ एक्टर साथै रेडियो होस्टर हुनुहुन्छ। त्यसै गरी उहाँको रिलेसनसिप सम्बन्धी कुरा गर्नुपर्दा उहाँ चाहिँ हालसम्म सिङ्गल नै हुनुहुन्छ। त्यसरी दर्शकबिन, उहाँ नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन भने चाहिँ क्रिस्चियन रहेको छ। अब हामी कुरा गर्नेछौँ सञ्चारकर्मी साथै कलाकार पुनम पाञ्चकोटी उहाँको जीवन सङ्घर्षको कथा। सानै उम्रबाट बोल्न रुचाउने, विभिन्न क्रीडाका नाटकहरूमा भाग लिइहाल्ने कलाकार साथै प्रस्तुता पुनम पाञ्चकोटी उहाँ भने चाहिँ बिस्तारै हुर्कँदै जानुभयो र उहाँले भने चाहिँ विगत 14 वर्ष अगाडिबाट चाहिँ गुड न्युज एफएम रेडियोमा भने चाहिँ प्रस्तुता भएर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइराख्नु भएको छ। उहाँले भने चाहिँ विभिन्न म्युजिक भिडियो साथै इसाई चलचित्रहरूमा काम गरिसक्नु भएको छ र उहाँ भने चाहिँ हाल भने चाहिँ नेपालको चर्चित सिरियल भुन्टी सिरियलमा भने चाहिँ टोकलेको मालिक नै यानि कि टोकलेलाई मन पराउने पूर्णिमा दिदीको भूमिकामा खेल्दै आइराख्नु भएको छ र लोकप्रिय युट्युब च्यानलमा भने चाहिँ उहाँले भने चाहिँ विभिन्न व्यक्तित्वहरूलाई चाहिँ अन्तर्वार्ता लिने काम गर्दै आइराख्नु भएको छ। उहाँ भने चाहिँ कलाकार साथै सञ्चारकर्मी प्रस्तुता पनि हुनुहुन्छ। उहाँको आगामी दिनको जीवन सधैँभरि सुख र सफल रहोस्। दर्शकबिन, अब हामी कुरा गर्नेछौँ टोकलेलाई मन पराउने व्यक्ति पूर्णिमा यानि कि कलाकार पुनम पाञ्चकोटी उहाँको हबिज सम्बन्धी। उहाँको हबिज सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हबिजहरूमा एक्टिङ, ट्राभलिङ, लिसनिङ म्युजिक रहेको छ। त्यसै गरी उहाँको फेभरेट थिङ सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फेभरेट प्लेसमा चितवन रहेको छ भने उहाँको फेभरेट फुडमा नेपाली खाना रहेको छ। त्यसै गरी उहाँको सोसल साइट सम्बन्धी कुरा गर्नुपर्दा उहाँलाई हामीले आफ्नै उहाँको फेसबुक एकाउन्ट, टिकटक, युट्युब च्यानलमा हामीले पाउँछौँ। त्यसै गरी दर्शकबिन, कलाकार पुनम पाञ्चकोटी उहाँको इन्कम सम्बन्धी कुरा गर्नुपर्दा उहाँले भने चाहिँ एभरेजमा मन्थली 50,000 एक लाखसम्म आमदानी गर्नुहुन्छ र उहाँको आमदानी भने चाहिँ एभरेजमा मात्र रहेको छ। त्यसै गरी उहाँले आफ्नो आमदानी भने चाहिँ विभिन्न टिभी सिरियल, एफएम, एडभर्टाइज, फिल्म, युट्युब च्यानलबाट आमदानी गर्नुहुन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? दर्शकबिन, यही नै थियो कलाकार पुनम पाञ्चकोटी उहाँको जीवन सङ्घर्षको कथा, लाइफ स्टाइल। यदि भिडियो मन पऱ्यो भने भिडियोले एक लाइक गरी यस च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊँ, अर्को एपिसोडमा भेटौँला।